साथीहरू नमस्कार आज हामी तपाईँहरूलाई यो लोकसेवा आएको तयारी गर्ने सिलसिलामा हिजो विगतका हामी इन्स्टिट्युसनमा क्लासमा गएर जुन कुरा सिक्थ्यौँ त्यो कुरालाई हामी आज सहज ढङ्गले एउटा घरमै बसेर आफ्नो मोबाइल आफ्नो युट्युब अथवा आफ्नो कम्प्युटर युज गरेर पनि हामीहरू सहजै ढङ्गले त्यो सिकाइलाई अगाडि बढाउन सकिन्छ भन्ने सूचना प्रविधिको यो नवीनतम टेक्नोलोजीको प्रगतिसँगसँगै त्यसलाई हामीले व्यवस्थित तरिकाले प्रयोगमा ल्याउँ भन्ने चाहनाअनुसार आज हामी आफ्नो तपाईँ हाम्रो सबैको कार्य व्यस्ततालाई समयअनुसार व्यवस्थापन गर्न सकिने गरी यो नयाँ सिकाइ नयाँ ढङ्गले तपाईँ हामीलाई प्रयोगमा आओस् भन्ने अभिप्राय राखेर रा यो ओटिस डट कमले जुन नयाँ युगको नयाँ थालनी गरेको छ यसमा हामी पनि यसमा सहभागी छौँ तपाईँहरूले लामो समयसम्म घरमा बसेर पनि इन्स्टिट्युट धाउन नपर्ने गरी तपाईँले आफ्नो घर आफ्नो मोबाइलबाट यो सिकाइलाई सिक्दै तपाईँहरूले चाहिँ लोकसेवा आयोगको तयारी गर्ने सिलसिलामा एकदम सफलता प्राप्त गर्नुहुन्छ भन्ने हामीले उच्च अभिलाषाका साथ यो कार्यक्रम अगाडि सारेका छौँ तपाईँहरू सहभागी हुनुहोस् तपाईँहरूले बढीभन्दा बढी यसलाई प्रयोगमा ल्याउनुहोस् र तपाईँहरूले जुन चाहना राखेर तपाईँ धेरै महँगो पैसा तिरेर इन्स्टिट्युटमा पुग्नुहुन्थ्यो र धेरै समय खर्चिनुहुन्थ्यो तपाईँको समयको बचत तपाईँको पैसाको बचत अनि तपाईँको आफ्नो घराइसी व्यवस्थापन आफ्नो पारिवारिक व्यवस्थापन र सँगै बसेर पनि एकैचोटि हेर्न सकिने अवस्था यी सबै कुरा ध्यानमा राखेर रा। यो जुन सिकाइ हुँदैछ आज हामी चाहिँ धेरै क्लासहरू गर्छौँ होला तर त्यसमध्ये एउटा मैले तपाईँहरूलाई जसरी मैले आफ्नो अध्ययनको क्षेत्रअनुसार मैले गर्ने क्लासको सिलसिलामा तपाईँहरूलाई केही मेरा ज्ञानका विषयहरू भनौँ मैले आफ्नो अध्ययनका क्षेत्रमा जानेका कुराहरू तपाईँलाई सिकाउने प्रयास गरेको छु मेरो चाहिँ म तेजबहादुर खड्गा म एउटा कानुनको क्षेत्रमा काम गर्ने कानुन कर्मी यहाँले सुन्नु चिन्नु भएको पनि हुनसक्छ म संवैधानिक कानुनमा एलएलएम हो आ, अरू सब्जेक्ट पढे पनि अरू जस्तो म्यानेजमेन्ट अथवा पोलिटिकल साइन्सको विद्यार्थी भए पनि म विशेष आफूलाई संवैधानिक कानुनको विद्यार्थी भन्न चाहन्छु मेरो बिस बाइस वर्षको करियर पनि यही न्याय सेवा बितेको छ र आज धेरै इन्स्टिच्युटमा गएर पढाउन पनि हामीलाई असहज अप्ठ्यारो हुँदै गएको बेला म एउटा आफ्नो पदीय अवस्थालाई समेत ध्यानमा राखेर रा। यो एउटा सामान्य गराइसी मामलाबाट तपाईँहरूसँग ज्ञान बाँड्ने अनुमति चाहन्छु आज तपाईँहरूसँग मैले छलफल गर्नुपर्ने विषय चाहिँ नेपालको संविधान भन्ने विषय रहन्छ विशेष गरी यसमा यो संविधान भनेको राजपत्राङ्कित प्रथम श्रेणीका कर्मचारी उम्मेदवारहरूदेखि लिएर तल्लो तहका खरिदार नासु अथवा चाहे प्रहरीमा जात दिनुपरोस् चाहे नेपाली सेनाको क्याडेटमा भन्नुहोस् या कुनै संस्थानहरू चाहे आयल निगम चाहे तपाईँ सञ्चयकोष या अरू कुनै वाणिज्य ब्याङ्कहरू ब्याङ्कहरू कुनै अवस्था पनि क्षेत्रमा परीक्षा दिनुहुन्छ ती सबै क्षेत्रमा तपाईँहरूलाई यो संविधान चाहिँ नेसेसरी छ संविधानको बारे बेसिक नलेज नभएसम्म हामीहरूले त्यति अरू विषयमा अगाडि बढ्न सक्दैनौँ संविधान तपाईँले यो एक दुई घन्टा पढेर संविधान संविधानविद् बन्ने होइन तर एक दुई घन्टाको समयले पनि तपाईँलाई बेसिक आइडिया दिन्छ र बेसिक आइडिया तपाईँले लिन सक्नु भइसकेपछि तपाईँले त्यसलाई प्रोग्रेस गर्ने तपाईँको आफ्नो जिम्मेवारी हो संविधानको विषय भनेको चाहिँ यो सामान्य ज्ञानमा पनि केही कुराहरू पर्छ तर संविधान सामान्य ज्ञानमा मात्रै होइन तपाईँले बढी मैले तपाईँ छलफल गर्दाखेरि लिखितकै लागि बढी मैले जोड दिएको हुन्छु तपाईँहरूले आजको स्पेसल क्लास भनेको नायब सुब्बाको प्रयोजनको लागि हो नायब सुब्बाको लागि कुरा गर्दाखेरि केही यो संविधानबाट सर्ट क्वेसन र एउटा लङ क्वेसनको हिसाबले छलफल गर्नुपर्छ हामीले बढी से बढी खरदार नासुको परीक्षामा अहिलेसम्म लङ क्वेसनबाट भन्दा बढी सर्ट क्वेसनबाटै सोधेको अवस्था छ एकछिनलाई मान्नुहोस् उदाहरणलाई क्वेसन कस्तो हुनसक्छ सिम्पल धेरै सोधिराख्ने नेपालको संविधानका प्रमुख विशेषताहरू लेख्नुहोस् यो क्वेसन सर्ट क्वेसनमा आएको छ इभन खरदार सुब्बाको परीक्षामा यो पाँच पूर्णाङ्कमा सोधेको देखिन्छ भने यही क्वेसन एउटा अफिसर लेभलमा भन्नुहोस् न एउटा नेपाल पुलिसको इन्सपेक्टरमा दस पूर्णाङ्कमा सोधिएको थियो भने यही क्वेसन एकचोटि उपसचिव लेभल संसद सेवामा यही नेपालको संविधान आइसकेपछि भनेको बहत्तर सालमा आइसकेपछि यो नेपालको संविधानका विशेषताबारे चर्चा गर्नुहोस् भनेर पन्ध्र पूर्णाङ्कको क्वेसन पनि सोधेको थियो त्यो भनेको अर्थ के भन्दाखेरि लेख्ने विशेषता उस्तै उस्तै नै हुन् तर त्यसको प्रस्तुति शैलीमा फरक पर्छ तपाईँ जति हायर लेभलमा परीक्षा दिनुहुन्छ तपाईँको प्रस्तुति त्यही खालको हुन्छ तपाईँ एउटा बेसिक तहमा आज प्रवेश गर्दै हुनुहुन्छ नासु खरदार भनेको त्यसमा पनि लेख्ने त्यही यस्तो खालको हुनसक्छ तर पनि तुलनात्मक रूपमा कसले अरूभन्दा राम्रो गर्न सक्छ त्यो नै सफलता प्राप्त गर्ने आधार हुन्छ त्यसकारण अब नेपालको संविधानको विशेषताहरू लेख्नुहोस् भन्यो भने मान्छेले लेख्न सक्छ पन्ध्र बिस तिसवटा बुधा पनि लेख्न सकिन्छ तर तिसवटा बुधा लेख्दैमा ले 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 एक्सलेन्ट हुन्छ भन्ने होइन कहिले किन त्यसको ठाउँमा दसवटा बुद्ध लेख्दा पनि धेरै इफिसियन्ट हुनसक्छ इफेक्टिभ हुनसक्छ जस्तो तपाईँले एउटै एरियामा घुमेर धेरै कुरा लेख्नु र धेरै एरियालाई कभरेज गरेर अलिअलि अलिअलि सबैतिर समेट्नुमा धेरै फरक हुन्छ बरु सबै एरियालाई समेटेर थोर थोरै थो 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 कुरा लेख्दाखेरि तपाईँको उत्तर राम्रो हुनसक्छ यस्ता कुरा पनि म गरौँला त्यो मात्रै होइन कि तपाईँले नेपालको संविधान पढ्दै गर्दाखेरि यसको लागि नागरिकताको कुरा भन्नुहोस् त्यस्तै तपाईँ मौलिक हकको कुरा गर्नुहोस् होइन त्यस्तै मात्रै नभएर भोलि मौलिक हकमा नेपालको संविधानमा व्यवस्था गरिएका मौलिकको नाम लेख्नुहोस् भन्यो भने त तपाईँले सरसर घोकेर पनि लेख्न सक्नुहुन्छ तर मौलिक हक भनेको के हो मौलिक हक संरक्षणको लागि नेपालको संविधानमा गरिएका व्यवस्थाहरू उल्लेख गर्दै यसको प्रभावकारिताबारे चर्चा गर्नुहोस् एउटा क्वेसन हुनसक्छ यो मौलिक एन्सर हुन्छ यसको लेखाइ अथवा मौलिक हक के हो र मौलिक हक संरक्षणको लागि नेपालको न्यायपालिकाले खेल्दै आएको भूमिकाबारे चर्चा गर्नुहोस् अर्को क्वेसन हुनसक्छ यसरी विविध ढङ्गले अगाडि जान सकिन्छ थप जानकारीका लागि लगाउँछु डब्लुडब्लुडिस डट कम संपर्क नंबर ईमेल आईडी, धन्यवाद